माध्यमिक शिक्षा परीक्षा एसईको नतिजाको के काम चल्दैछ यति बेला बोर्डमा, साथै नतिजा कहिले सार्वजनिक हुन्छ भनेर धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। आज म तपाईँहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकबिन, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा कहिले सार्वजनिक हुन्छ भनेर धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा कमेन्ट मार्फत प्रश्न सोधिरहनु भएको छ र यति बेला बोर्डमा के काम चल्दैछ भनेर पनि विद्यार्थीहरूले प्रश्न सोधिरहनु भएको छ। यति बेला राष्ट्रिय परीक्षा बोर्डमा माध्यमिक शिक्षा परीक्षा एसईको नतिजाको उत्तर पुस्तिका परीक्षणको काम सकिएर कम्प्युटरमा प्रविष्टि र रुजु गर्ने काम चाहिँ चलिरहेको छ। एकैपटक कम्प्युटरमा प्रविष्टि र रुजु गर्ने काम धमाधम चलिरहेको छ र नतिजा कहिले सार्वजनिक हुन्छ भनेर धेरै विद्यार्थीहरूले प्रश्न सोध्ने गर्नुहुन्छ। नतिजा कहिले सार्वजनिक हुन्छ भनेर डेट फिक्स चाहिँ हामीलाई राष्ट्रिय परीक्षा बोर्डबाट प्राप्त भएको छैन। राष्ट्रिय परीक्षा बोर्डमा यति बेला नतिजाको काम चल्दैछ र नतिजाको काम कति दिन जाने हो भनेर एक्ज्याक्टली थाहा छैन। र तपाईँहरूको नतिजाको काम चलिरहँदाखेरि राष्ट्रिय परीक्षा बोर्डले काम छिटो सकिए असार तेस्रो साता नभए असार चौथो सातासम्ममा चाहिँ नतिजा सार्वजनिक गर्ने भनेर चाहिँ हामीलाई जानकारी दिएको छ। र यति बेला राष्ट्रिय परीक्षा बोर्डमा तपाईँहरूको नतिजाको प्रविष्टि र रुजु गर्ने काम चाहिँ चलिरहेको छ। काम छिट्टै सकिए छिट्टै नतिजा सार्वजनिक हुन्छ र ढिलो भए चाहिँ असारको चौथो सातासम्ममा चाहिँ तपाईँहरूको नतिजा जान सक्छ र काम छिटो भए चाहिँ असार तेस्रो साता चाहिँ नतिजा सार्वजनिक हुने चाहिँ राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। र डेट फिक्स भने कुनै पनि हामीलाई प्राप्त भएको छैन। कुनै नतिजा आउने डेट फिक्स भए हामी तपाईँहरूलाई यसै च्यानलमा अपडेट गराउनेछौँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनुहोला। धन्यवाद।